Hello everyone, how you doing? आजको भिडियोमा हामी सिक्ने छौं अब्जेक्ट अर्डरको बारेमा। एउटा पर्फेक्ट डिजाइनमा अब्जेक्टहरुको करेक्ट प्लेसिङ utmost इम्पोर्टेन्ट छ। To know about object order, let's get started. यहाँले स्क्रिनमा देखिरहनु भएको छ मैले केही शेप, एउटा टेक्स्ट र एउटा PNG इमेज राखेको छु र यी अब्जेक्टहरुलाई यसरी ओभरल्याप गरेर वा एकमाथि अर्को राख्नुको कारण त्यही अर्डरलाई डिफाइन गर्न हो। कोरलमा अर्डर भन्नाले कुनै पनि शेप, टेक्स्ट वा इमेज ड्रा गर्दा वा इम्पोर्ट गर्दाको टाइमिङ वा तिनीहरुको प्लेसिङ सिक्वेन्स भन्ने बुझिन्छ। फर एक्जाम्पल म यी सबैलाई साइडमा राखेर फेरि यिनै अब्जेक्टहरु ड्रा गर्छु। फर्स्टमा रेक्टेंगल, सर्कल, टेक्स्ट र लास्टमा यो PNG इमेज। इमेज इम्पोर्ट गर्नको लागि यो बटनमा क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ इच अब्जेक्टले त्यो भन्दा पहिला ड्रा गरेको अब्जेक्टलाई ओभरल्याप गरेको छ वा कन्ट्याक्ट भएको पार्ट जति छोपिएको छ। दैट मीन्स फर्स्टमा ड्रा वा इम्पोर्ट गरेको अब्जेक्ट सबभन्दा तल र लास्टमा ड्रा वा इम्पोर्ट गरिएको अब्जेक्ट सबैभन्दा माथि हुन्छ। अब हामीलाई आवश्यक भएमा हामी यिनीहरुको प्लेसिङ अर्डर चेन्ज गर्न वा एक अर्को भन्दा तल वा माथि सार्न सक्छौं। त्यसको लागि जुन अब्जेक्टको अर्डर चेन्ज गर्ने हो त्यसैलाई सिलेक्ट गरेर राइट माउस बटन क्लिक गर्ने र लिस्टमा अर्डर अप्सनमा क्लिक गर्ने। अब यहाँ डिफरेन्ट अप्सनहरु रहेका छन् र सबैको कीबोर्ड सर्टकट्स पनि रहेको छन्। फर एक्जाम्पल यो रेक्टेंगललाई एक स्टेप अगाडि राख्नु पर्यो वा यो सर्कलको अगाडि राख्नु परेमा अर्डरमा जाने र फरवर्ड 1 अप्सनमा क्लिक गर्ने वा सर्टकट Ctrl+ पेज अप की प्रेस गर्ने। बट मेक श्योर नम लक इज टर्न्ड अफ। त्यसैगरी यहाँ भएमध्ये कुनै पनि अब्जेक्टलाई एक स्टेप पछाडि लानु परेमा अर्डरमा जाने र ब्याक 1 अप्सन वा सर्टकट Ctrl+ पेज डाउन की प्रेस गर्ने। त्यसैगरी कुनै पनि अब्जेक्टलाई बाँकी सबै अब्जेक्ट भन्दा टपमा ल्याउनु परेमा Shift+ पेज अप की प्रेस गर्ने वा पेजकै टपमा ल्याउनु परेमा Ctrl+ होम की प्रेस गर्ने। त्यसैगरी कुनै पनि अब्जेक्टलाई अरु सबै अब्जेक्ट भन्दा पछाडि लानु परेमा Shift+ पेज डाउन की प्रेस गर्ने वा पेजकै पछाडि लानु परेमा Ctrl+ एन्ड की प्रेस गर्ने। त्यसैगरी कुनै स्पेसिफिक अब्जेक्टलाई अर्को कुनै स्पेसिफिक अब्जेक्टको टपमा वा ब्याकमा राख्नु परेमा अब्जेक्ट सिलेक्ट गर्ने, अर्डरमा जाने र टपमा राख्नु परे इन फ्रन्ट अफ र ब्याकमा राख्नु परे बिहाइन्ड अफ अप्सनलाई सिलेक्ट गर्ने। यी अप्सन सिलेक्ट गर्दा यस्तो एरो सिम्बल आउँछ जसले त्यो स्पेसिफिक टार्गेट अब्जेक्टलाई सिलेक्ट गर्ने जसको अगाडि वा पछाडि त्यो अब्जेक्ट राख्नु पर्ने छ। नाउ द लास्ट अप्सन इज रिभर्स अर्डर। यसको लागि सबै वा आवश्यक अब्जेक्टहरु सिलेक्ट गर्ने र अर्डरमा गएर रिभर्स अर्डरमा क्लिक गर्ने। यसले अब्जेक्टहरुको अर्डरलाई उल्ट्याउने काम गर्छ। यो अर्डरको अप्सनमा स्पेशली लास्ट र टपको अब्जेक्टको अप्सनमा केही अप्सनहरु इनएक्टिभ रहेका छन्। ती अप्सनहरु कुन हुन् र किन इनएक्टिभ छन् पत्ता लगाउने काम यहाँहरुको। आजको भिडियोमा यति नै। See you in the next one. Till then, keep exploring, keep learning, and thanks for watching. Namaste.